So hello guys, aaja chai hami mero bhai ek jana ra ma rukum ko yatra gardachhau. Aile chai hami bato ma chhau, naya bus park jadechhau haina, ani tya bata bus lera hami chai rukum ko purvi rukum jadechhau, rukum ko site tira. So keep watching. Lo ma sangai jane bhai yai ho. Hello, what's up guys? हाम्रो गुरुजीले लाँदै हुनुहुन्छ हामीलाई चाहिँ बस पार्क सम्म. हाम्रो अहिले चाहिँ हामी कुमारी पार्टी को बाटोमा छौँ है त. सो गाइस, अहिले चाहिँ हामी यो के अरे बस पार्कमा आइसकेका छौँ. सो यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ टिकट काउन्टर त्यहाँनिर है, अनि यो चाहिँ पुरै बसहरू लाइन लाग्ने ठाउँ हो. सो अब हामी यहीँबाट चढेर चाहिँ हामी बसबाट चाहिँ रुकुमको रुकुमकोट हामी जानेछौँ. सो बस पार्क चाहिँ अहिले चाहिँ पहिलाभन्दा अलिकति व्यवस्थित भएको छ. टिकट काउन्टर चाहिँ स्पेसली सब डिजिटलाइज भएको छ अहिले. टिकट काउन्टर चाहिँ यहीँबाट देखिन्छ कति कुराहरू. अनि हामी चाहिँ अब यहीँबाट चढेर हामी रुकुमतर्फ जानेछौँ. सो सी यु गाइस, किप वाचिङ है. एकदम फर्स्ट क्लासको गाडी छ जुन्दाई डुबोन्ड, एकदम फर्स्ट क्लासको एसी छ यहाँ. ल सो गाइस, अहिले चाहिँ हामी नौ बिसे भन्दा पनि तलतिर आइसकेको छ. अब हामी एकछिन रेस्ट गर्छौँ, त्यहाँ चाहिँ फेरि हामी जान्छौँ. फ्ल्याट भएन नि फेरि गाडीमा खाजा खानलाई रोकेको छ होइन. यो बस खतरा रहेछ है. त हेर्नु यो बस है, हामी चाहिँ यहाँ बसेको छ. हाम्रो सिट चाहिँ यो है. अनि हामी चाहिँ अब खाजा खानलाई रोकेको छ. सो हामी खाजा खानेछौँ अनि त्यसपछि हामी यात्रा कन्टिन्यू गर्नेछ है. त हाम्रो खाजा है गाइस, यहाँ पोटेटोज होइन, मिल्क टी अनि एग. ल हामी चाहिँ अब खाजा खान्छौँ है. त खाउँ यहाँ दामी छ. अनि त्यसपछि हामी जाने बस चाहिँ यो पनि होइन, यो हामी जाने बस चाहिँ यो येलो कलरको बस हो. यो बसमा चाहिँ हामी रुकुम जाँदैछौँ. हाम्रो बसको नम्बर कति हो भन्दाखेरि कति हो, 9541. वी मेक ट्राभल्स फन भनेको छ. सो फार ट्राभल्स फन नै भएको छ, अब अझै बाँकी छ. ट्राफिक नियमको पालना गरौँ है सबैजनाले. घोडाघोडी डिलक्स ल. ओके, लेट्स गो कन्टिन्यू. अनि हामी बस्ने ठाउँ सिटहरू चाहिँ जति बाहिर हेर्नुलाई खतरा छ त्यति छैन भित्र चाहिँ. तर सिटहरू चाहिँ तिमी टोइलेट गरेर आऊ न, जाऊ गएर आऊ गएर. हामी बस्ने चाहिँ यहाँ हो. रमाइलो छ है बसको यात्रा. लो म्युजिक भिडियो, म्युजिक भिडियोमा पुरै नाच्दै उफ्रिँदै अब हाम्रो यात्रा यस्तो छ है. हामी चाहिँ अहिले ठ्याक्कै मुगलिङको नजिकमा छ. सो दामी यहाँ खोला बगेछ. मुगलिङको एकदम नजिकमा छ अहिले हामी होइन. यहाँ त अहिले जस टोइलेट ब्रेकको लागि रोकेको छ. हामी जाने गाडी है यो बस. यहाँ छ मेरो भाइ. के छ भाइ, ठिक छ, थाकेको छ कि छैन? छैन. अब यो बाटो हुँदै जानेछ. अब बेलुका अब भइसक्यो. कति बजे भन्दाखेरि 6 बजे ठ्याक्कै यहाँ पुग्दाखेरि. हामी यो ठाउँमा खाना खायौँ है त. सो गाइस, फाइनली हामी चाहिँ यहाँ भात खाने ठाउँमा पुग्यो होइन. अहिले कति बजे भन्दाखेरि चाहिँ 11 बज्न लागेको छ रातिको है. अनि हजुर धन्यवाद खानुलाई. सो अहिले चाहिँ हामी खाना खानेछौँ. डिनर हाम्रो 11 बजे राति. थकित अवस्थामा छ, थाकेको छ हो. केसँग खानु लाग्यो तिमी? चिकन हो. भोक लागेछ पुरै?
निन्द्रा मात्यो ल ल अब खाना खाने छ हैन यो के कुन ठाउँ थाहै छैन है हामी यो ठ्याक्कै मेरो विचारमा पर्वत र पोखराको बीचमा छ यो ठाउँ सो हामी चाहिँ यहाँ चाहिँ यसलाई खाना खान लाग्यो है त मिठो रहेछ ह खतरा सो हेलो गुड मर्निङ गाइज हैन के भयो भन्दाखेरि ब्याड न्युज हिजो राति हामी जहाँ आएर खाना खाएको थियो त्यहीँनिर अड्केर बसिरहेको छ हामी चाहिँ गाडी बिग्रेर गाडीको गियर बक्स नै उड्यो अरे अनि त्यही भएर हामी त रातभरि यहाँ बस्यो अब यो गाडी आउँदैछ अरे हामीलाई पिक गर्नुलाई अर्को गाडी त्यो गाडीमा चढेर जानु लागेको हामी खास बिहान 8-9 बजी पुग्नुपर्ने हो ठाउँमा तर हामी त्यहाँ पुग्न सक्दैनौँ 8-9 बजी अब चाहिँ हामी एकैचोटि अब सायद दिउँसोको 1-2 बजीतिर पुग्छौँ होला तर यो दृश्य हेर्नु ब्युटिफुल है यो चाहिँ कहाँनिर हो भन्दाखेरि ठ्याक्कै पोखरा र यो बाग्लुङको बिचको रोडमा छ हामी अहिले यहाँबाट ऊ पारी गाउँमा गाउँ देख्ने चाहिँ देख्छ कि देख्दैन थाहा भएन होइन यहाँ क्यामेराले तर उता पारी चाहिँ बाग्लुङ हो त्यहाँनिर छौँ अनि यो यहाँको भ्यूहरू चाहिँ यस्तो छ है जे होस् शेखर राति सुताए कस्तो भयो हो मजा आयो रातभरि सुत्नु बसमा मजा त मजा आउँछ निद्रा निदानु त हो सुत्नु सक्यो अगाडि त अलिकति अनकम्फोर्टेबल भएको थियो पछि त निदाएपछि त अब मजा आउने भ्यू हेर्दै जाने हो फर्स्ट क्लास सिटमा बसेर फर्स्ट क्लास भ्यू हेर्दै जाने यो चाहिँ भने पर्वत कुस्मा बजार है त के खाने सगर चाउचाउ खाने भोक लाग्यो खै कहाँ छ चाउचाउ यहाँ छ
चाहिँ त मरत छ त तिम्रो बसमा मरत छ गनायो डेंजर I'm not afraid to die.
गुराँसको फुलले बन चाहिँ झकमक्कै भइसकेको छ है पुरै यो चाहिँ लुकुम भन्ने ठाउँ है रुकुम जिल्लामा लुकुम भन्ने ठाउँ सो गाइस फाइनली हामी चाहिँ यो हामी आइपुग्नु भन्ने ठाउँ यो साईपतुङ भन्ने ठाउँ रहेछ यो ठाउँमा पुग्यो ठाउँ खत्र रमाइलो रहेछ है पुरा डाँडा डाँडाको बिचमा अनि यो ठाउँ रहेछ अनि यहाँनिर चाहिँ हामी केही रेस्ट गर्ने ठाउँ अब अहिले एकछिन मान्छे लिन आउँछ भनेर छ हामी कुर्छौँ एकछिन को आउने कहाँबाट आउने थाहा भएन सो हामी चाहिँ अहिले मान्छे कुर्ने अनि खोलाको यो पारी चाहिँ के अरे भलिबल खेल्ने ठाउँ रहेछ यहाँ भलिबलको टुर्नामेन्ट भइरहेको जस्तो छ रमाइलो भइरहेको छ यहाँ चाहिँ सो यो थियो हामी बाटोमा आउँदाखेरिको केही दृश्यहरू बाँकी यहाँको झलकहरू अर्को ब्लगमा किप वाचिङ थ्याङ्क यू फर वाचिङ टेक केयर गड ब्लेस